नमस्ते अनि हार्दिक स्वागत छ कार्यक्रम झामै चौतारीको पर्खाइमा बस्नुभएका तपाईँ तमाम आदरणीय दर्शक महानुभावहरूमा हार्दिक स्वागत अभिवादन म सूर्य भण्डारी हिजो जस्तै आज पनि आज जस्तै भोलि पनि भोलि जस्तै पर्सि पनि यसरी नै यो निरन्तर अगाडि बढिरहन्छ यो कर्म क्षेत्रको यो कर्म सदा सदा सदैव यहाँहरूको घर दैलो आँगन बस्ती बस्तीमा हामी सदैव आउने गर्छौँ तिन बजेदेखि चार बजेसम्म अब तिहारको तयारी गर्दै हुनुहुन्छ हिजो अस्ति ज जसले घरमा दसैँ मनाउनु भएको छ दसैँमा घर रङ्गाउनु भयो रमाइलो पनि भयो लिङ्गेपिङ रोटेपिङ लगाएर पिङ पनि खेल्नु भयो अब त्यो लठारो लिङ्गेपिङको चाहिँ माथि राख्नु भएको छ कतै कतै रोटेपिङका पिराहरू झिकेर राख्नु भएको छ अब लगभग लगभग दुई दिनपछि त्यो लिङ्गेपिङको लठारो फेरि तल भुइँमा ओर्लिन्छ रोटेपिङका पिङहरू ती पिराहरू फेरि पनि त्यो रोटीपिङको अलिकति माल भन्छ क्या त्यो मा माल माथि त्यसमा झुन्डिन्छ अनि तपाईँ फेरि त्यसमा पिङ खेल्नुपर्ने तयारी अवस्थामा बस्नुपर्नेछ र यो पर्व यो संस्कार संस्कृति हाम्रा परम्परा पूर्वकालदेखि हाम्रा जिजुबाजेले चलाउँदै आउनुभएको परम्परा हामी त्यसैलाई निरन्तर डोर्याउँदै हिँड्दैछौँ कतै कतै यो परम्परालाई छोडेर अर्कैतिर लाग्नु भएको छ यी कुराकानी गरिनँ मैले तर यो संस्कार संस्कृति बा आमा गाउँ बस्ती काका काकी का, तल्लो घर माथिल्लो घर फुपू फुफाजु माइती मामली ससुराली हामी यो संस्कारभित्र हुर्केका छौँ बढेका छौँ र ठुलाले भनेको कुरा हामी मान्छौँ सानालाई माया गर्छौँ यही संस्कृतिभित्र हामी हुर्केका छौँ हजारौँ बोर्डिङ स्कुलका बोर्डिङ स्कुलहरू बन्द भएर बालबच्चालाई यतिखेर देउसी भैलो सिकाउँदै हुनुहुन्छ बोर्डिङ स्कुलतिर सरकारी स्कुलतिर पनि साना बालबच्चालाई देउसी भैलोको यसरी खेलौँ है भनेर म्याम र शिक्षिकाले सिकाउँदै हुनुहुन्छ र युवा क्लबहरू धेरै गाउँ बस्तीतिर छन् जो चाहिँ अलिक जागरुक छन् केही न केही के गर्नुपर्छ भनेर रोटेपिङ लिङ्गे लिङ्गेपिङ अनि मादलको खरी झर्या छ एउटा मादलको खरी हाल्ने अर्को मादल किन्ने र दसैँमा पैसा तिर् तिहारमा पैसा तिर्ने भनेर यसरी नै गाउँठाउँ बस्तीतिर मखमली सयपत्री गोदावरी फुलको यो रङ्गी बिरङ्गी फुलभित्र कतै हराउँदै हुनुहुन्छ कतै हुर्किँदै हुनुहुन्छ घरमाथि हेर एकदमै रमाइलो छ हरियाली फुलै फुल पहेँलपुर छ रमाइलो पर्व त छ नि तर गाउँ बस्तीतिर हिजो अस्ति जसरी धेरै भन्दा धेरै अनुहार देख्नुभयो तिनै बालबच्चासँग खेल्नुभयो बढ्नुभयो माया ममता एक आपसमा साटासाट गर्नुभयो फेरि गाउँ बस्ती छोडेर सहर बजारतिर आफ्नो कर्म क्षेत्रतिर लागिसके सबैजना अब त्यो गाउँ त्यो ठाउँ त्यहीँ हिजो अस्ति देखिएका तिनै सानलाइका छोरा माललाईका छोरा कानलाइका छोरा हजुरबा हजुरआमा दिदी भाउजू यिनै त्यही गाउँठाउँतिर घुमिरहनु भएको छ कहिले बेसीतिर घुम्नु भएको छ कहिले गोठतिर घुम्नु भएको छ कहिले बारीतिर घुम्नु भएको छ यसरी नै दिनचर्या अगाडि बढ्दैछ त्यो गाउँ बस्तीको सबैजनालाई एकमुष्ट रूपमा सुस्वास्थ्य दीर्घायुको कामना दिपावलीको हार्दिक मङ्गलमय शुभकामना देश विदेश प्रदेश घर देशमा हुनुहुन्छ गाउँ बस्तीतिर हजुरबा अब हजुरबाको एकदम राम्रो छ अब अभावबाट सुरु गर्नुहुन्छ के छ तिहार आयो नि आएर आए के गर्नु बाबु अब दान दक्षिणा अलिकति बढी खोज्छन् देउसी भैलोले आफूसँग हिजो अस्तित्व दक्षिणमा ऋण काटेर यसो पाहुना पासा टारियो बाबु भन्नुहुन्छ हजुरबाले दुःख तँ गाउँठाउँतिर त्यत्तिकै छ सुदूरपश्चिमका दुःखका कुराकानी गर्ने हो भने भकारीमा धान चामल किनेर खानुपर्ने स्थिति आएको छ सरकारले राहत दियो दिएको छैन यो आकाशको फल आँखा तरि मर जस्तो भएको छ बाबु सरकारले यसो के के कसो के चाहिन्छ भनेर यसो केही नयाँ नौलो हुँदाखेरि अलिकति सहानुभूति दियो त्यस पछाडि फेरि पनि बिर्सिसके बाबु भनेर भन्नुहुन्छ गाउँ बस्तीतिर हजुरबा हजुरआमाका कुरा कथा व्यथा भाउजूका कुराकानी कथा व्यथा यत्तिकै धेरै अलिकति अगाडि बढाउँला अब भने मेगा टेलिभिजनको पेजलाई लाइक गरिदिनुहोस् ला युट्युबलाई सब्सक्राइब गरिदिनुहोस् यो कार्यक्रमलाई सेयर गरिदिनुहोस् अब देउसी आइसक्यो भैली आइसके दुई तिन दिनपछि त घर घरमा एकदम बालबच्चादेखि सजाउ भएर अलिक ठुला बालबच्चा सबैजना देउसी खेल्न आउँछन् यहाँको घर आँगनमा सबैजना सुव्यवस्थित तरिकाले पर्वलाई पर्व जस्तो गरेर मनाऊँ यो कामना गर्छु र पाँच नब्बे सन्ताउन्न बैसठीको बाटो हिँड्नुहोस् है एकसट्ठीको बाटो अवरुद्ध छ पहिरो गाह्रो छ पहिरोले बाटो थुनिन्छ अनि कहिलेकाहीँ त्यस्तै ते भएको छ बैसठीको बाटो हिँड्नु होला यो बाटो हिँड्नुभन्दा अगाडि चौतारामा बसेर एकैछिन एउटा निकै मिठो रमाइलो भैली गीत हेरौँ त्यस ते पछाडि कार्यक्रमलाई सुरुवात गर्छौँ अनि तपाईँका कुराकानी जोड्छौँ रमाइलो ढङ्ग यहाँले पनि आएर आफ्ना साथी सङ्गीत देश विदेश प्रदेश आफ्ना दाजुभाइ दिदीबहिनी जो जो आफन्त हुनुहुन्छ उहाँहरूलाई शुभकामना पनि दिन सक्नुहुनेछ र यो गीत हेरौँ यसैमा घरका बाह्र आमै पिपल तपे झैँ तपीमा रहन् त्यो देउसेले दिएको आशीर्वाद जुनी जुनी बाँचिराख्नु पर्यो यस्तै खालको आशीर्वाद दुबो मौला झैँ रहनु पर्यो ती बालबच्चाहरू र यो पर्वको एउटा ठुलो कति रमाइलो स्मरण गराउनु पर्यो भने देउसी भैलोले एकादेशका कथा बलिमा राजाका कथाका कुरा सुनाएर मख बाल बाआमाहरू सुनिरहौँ जस्तो गरेर काहीँ मुढामा बसेर काहीँ खाटामा बसेर काहीँ पेटीमा बसेर रा, सुनिरहौँ जस्तो बनाउने त्यो परापूर्वकालको कथा एकादेशको कथा बलिमा राजाले कसरी यो देउसी खेल्न पठाए भैलिनीलाई पठाए यो रमाइलो पर्वको यो उत्खनन गर्दाखेरिको मजा अर्को छ र कता कता अलिकति थोरै पैसा पनि छैन के कति दिउँ र भनेर भित्र बा आमा सल्लाह गर्दा गर्दै चार मुख्य थैली खोलेर आमाले यतिले अलिक राम्रै भट्याए राम्रै गरे किन यति दिनु सय रुपियाँ थपिदिउँ भनेर चार मुख्य थैली खोलेर आमाले पैसा थपिदिनुहुन्छ र देउसी भैलो यो पर्वको एउटा रमाइलो पक्ष छ हामी धनी केमा छौँ भने हाम्रा कला संस्कृति पर्वहरू मा हामी एकदमै धेरै धनी छौँ हामी पैसाले गरिब छौँ नेताहरू धनी हुनुहुन्छ तर हामी गरिब छौँ देश समग्र हिसाबले गरिब छ तर व्यक्ति यहाँ धनी छन् यहाँ अर्बौँ करोडौँ व्यापार व्यवसाय गर्ने व्यक्तिहरू हजारौँ हुनुहुन्छ तर देश हामी नेपाल गरिबीको रेखामुनि सदैव अन्य देश छिमेकी देश ठुल्ठुला शक्ति राष्ट्रहरू छन् चिन एकातिर भारत एकातिर यी ठुल्ठुला शक्ति राष्ट्रको आय आर्जन त्यहाँका त्यहाँको आयकरदेखि लिएर त्यो देशको जनसङ्ख्याको आधारमा उहाँहरू धेरै ठुलो हुनुहुन्छ जनसङ्ख्याको आधारमा हामी सानै छौँ तर हामीसँग भएका जलस्रोतदेखि लिएर हामीसँग भएका पर्यटकीय स्थल र हामीसँग भएका यी धेरैभन्दा धेरै हामी यति धनी छौँ तर हिजो आज रातभरि हिजोदेखि तपाईँले हेर्नु भएको छ डिबी भर्ने र पासपोर्ट बनाउनेको लाइन यति धेरै छ युवाहरू किन यो देशमा बस्न रुचाएनन् नेताकै कारणले हो कि देशको कारणले हो यी कुरा छुट्याउनु पर्ने स्थिति छ र यी सबै युवाहरू विदेशीय भने मैले हिजो अस्तिदेखि भनेको छु गाउँबाट सबै विदेश जाने अनि सहर बजारबाट प्लस टू गरिसकेपछि विदेश जाने हो भने घरै पछि वृद्धाश्रम घरै पछि वृद्धाश्रम खोल्नुपर्ने स्थिति हिजो अस्तिको त्यो लाइन लागेको पासपोर्ट बनाउनेको लाइन देख्दाखेरि कता न कता मन एकदम खिन्न भएर आएको छ केही ऊर्जा छैन नेताजीहरू भाषण गर्नुहुन्छ नि हाम्रा आठ लाख कार्यकर्ता कार्यकर्ताले हुँदैन कार्यकर्ता त तपाईँका पछि लागेका छन् झोला बोकेर पछि लागेका छन् खेत खन्न गएका छन् छैन हिजो बाढी पहिरोमा गए गएनन् अनि त्यो गाउँको विकास कसले गर्छ तपाईँका कार्यकर्ता तपाईँका पछाडि झोला बोकेर हिँड्ने तपाईँलाई फ फुकाउने फुर्काउने फुल्याउने अलिक ठुलो ओदामा जान पाए हुन्थ्यो भन्ने भोलि पछि चाहिँ तपाईँको सा शा, समानुपातिकमा टिकट पाइन्छ कि भन्ने अनि टिकट उम्मेदवारै भएर प्रत्यक्षमा चुनाव जितिन्छ कि भन्ने यस्ता खालका कार्यकर्ता तपाईँको पछि छन् तर त्यो गाउँ बस्ती हात थरथराएर हिजो अस्ति हजुरबाले टिको लाउँदाखेरि गाउँ छोडेर नजाएस् कतै नगयोस् बाबु यो सद्बुद्धि पलाएस भनेर तपाईँको कानमा जमरा लगाइदिएको छ त्यो युवालाई लगाइदिया हो यही ठाउँमा बस हामी जस्ता यी हात गोडा चल्न नसक्ने अलिक परको धमिलो धमिलो देख्छु मान्छे चाहिँ हो कि के हो भन्ने हजुरबाहरूलाई यो देशमा कसले पाल्छ तपाईँ आफ्नो रहरले तपाईँ आफ्नो मौज मस्तीले विदेश जान खोज्दै हुन्छ त्यो लाइनले त्यही भन्न खोज्दैछ र तपाईँका प्रत्येक पार्टीका यी हजारौँ कार्यकर्ताले त्यो गाउँको बस्ती त्यो उजाडिएको बस्तीमा र फाटेका छानाहरू छाउँदैनन् छाना छाउन सक्ने तपाईँका कार्यकर्तै छैन कसै गरिब दुखीको घरमा काहीँ मरि मराउ भयो भने धान बाली नष्ट हुनसक्छ धान काटिदिने मान्छे छैन हो यस्ता खालका प्रवृत्तिले गर्दाखेरि यो देश अधोगति अधोगति जाँदैछ त्यसमा पनि प्रकृतिले ठगेको देश भन्छु दुई हजार बहत्तर सालदेखि दशा लागेको देश त्यहाँभन्दा अगाडि केही न केही आय आर्जन गरेर जीविकोपार्जन गर्ने हजारै हुनुहुन्थ्यो दुई हजार बहत्तर सालको भूकम्पपछि देशलाई अलिकति ओह्रालो तर राजनीतिक दलले दलीय व्यवस्था पाँच वर्षको लागि त्यत्रो ठुलो दरिलो सरकार हुँदा पनि यहाँ नमिलेर भागबन्डामा नमिलेर केमा नमिलेर जनताको आशालाई निराशामा परिणत गर्ने राजनीति दलका नेताहरू हुनुहुन्छ यो कुरा मैले यो झ्याम्मै चौतारीमा भनिरहन आवश्यक थिएन तर हजारौँको बा आमाको मन दुखेको छ सिटामोल किन्नलाई मान्छे छैनन् गाउँमा हजुरबा र आमाले अन्डा बेचेर राखेको कुखुरा बेचेर राखेको आफ्नो पेवा भनेर खसी बोका बेचेर राखेको पैसा कहीँ भोलि अप्ठ्यारो गाह्रो साह्रो पर्छ कि आफन्त त कोही छैनन् यो पैसा भइदियो भने उपचार पाइन्छ कि भनेर चारमुखे थैली बन्द गरेर राखेको आमाले पाँच रुपियाँ दस रुपियाँको सिटामल ल्याइदेऊ न बाबु हामी हिँड्न सक्दैनौँ भन्दाखेरि त्यो गाउँ बस्तीमा मान्छे नहुन सक्छन् त्यस त्यतिसम्म विडम्बना छ त्यो गाउँ ठाउँतिर भने हामी दुई तिहाई ल्याउँछौँ हामी सबभन्दा ठुलो दल हुन्छौँ भनेर यहाँ जसरी घम्सा घसी गर्दै हुनुहुन्छ यो तपाईँको भ्रम हो तपाईँले जबसम्म समृद्ध समृद्ध नेपाल सुखी नेपाली भनेर नारा लगाउनु भएको छ यो अलिकति मञ्चमा मात्रै हो तँ गाउँठाउँमा जानुहोस् त तपाईँसँग प्रशस्त पार्टीको लेबी आउँछ यता आउँछ सहयोग आउँछ तर हिजो अस्ति जसको धान खेतमा कुहिएको छ उहाँहरूले भात खान पाउनु पाउ भो कि भएन भनेर तपाईँहरूको पत्र पत्रिका समाचार बनाएको छैन यो पार्टीले यसो गर उसो गर मात्रै छ यति नै हो नेताजीहरू यहाँलाई सद्बुद्धि पलाओस् यो देशका जनता यति स्वाभिमान यति इमान्दारी छन् तपाईँले चुनाव घोषणा गरेको दिन ती मुरल जस्ती भाउजूले बेसीबाट धान बोकेर ल्याएर तिन दिनदेखि घाँस ठिक पारेर हजुरबा हजुरआमा सासु ससुरालाई डोर्या लगेर तपाईँको पार्टीमा भोट हाल्न लगाउने तिनै मुरल जस्ती भाउजू हुन् तर तिनैको धारामा पानी ल्याउँछु भनेर कबल गर्ने स्थानीय नेताहरू थुप्रै हुनुहुन्छ हावा मात्रै आउँछ पानी आउँदैन पाँच वर्ष भयो हो यस्ता परिघटना दुःखका घटनाहरू धेरै छन् सुध्रिनु पर्यो तपाईँको आफ्नो व्यक्ति सुध्रिएर भएन जनताले खाए खाएनन् जनताको घरमा आगो बलो बलेन धुवामा धुरीमा धुवा आयो आएन यो हेर्ने काम तपाईँहरूको कि तपाईँले यो देश हाँक्ने जिम्मा पाउनु भएको छ तपाईँ सत्तामा पुगेपछि त्यहाँ पुग्नुहुन्छ पक्कै पनि जोगी हुनको लागि र सधैँ केही न केही देशको स्वार्थ देशको विकास गर्नको लागि तपाईँको इच्छा शक्ति त्यहाँ छ भने एकचोटि फर्केर हेरिदिनुहोस् पछाडि हात्ती छाप चप्पल लगाउने अनि घर दैलोमा जाने हिजो अस्ति भोट माग्न लुरुक्क परेर भोट माग्नु भएको थियो खुरुक्क जितिसकेपछि त्यो गाउँ फर्किनु भएको छ है हजारौँ नेताहरू जनताको गुनासो यो मैले यति धेरै कुराकानी गर्नु पर्दैन थियो अब भने यहाँहरूसँग एकदम धेरै बा आमा एकदमै कपाल एक फुल्या छोरो कान्छु आउँछु भन्या छ भाउ भन्नुहुन्छ हजुरबाले आउँछु भन्या छ बा भने आउँछु अरे आउँछु भन्या छ तिहारमा तिन वर्ष भयो ठुली दिदीसँग टिको लाउन नपाएको दिदी भिनाजु फुपाजु कोसैसँग भेट भएन यसपालि म आउँछु भन्या छ बाले निधारमा हात राखेर पारिला घाम छेकेर पारिपट्टि हर्न बजाउने गाडी कुरेर यसो हेर्नुहुन्छ त्यही गाडीमा त आएन मेरो छोरो भनेर हजुरबाले मन मनमा अनुमान लाउनुहुन्छ आमाले भन्नुहुन्छ आइदिए त म अहिलेदेखि त्यसले यसो मोबाइल नम्बर थियो फोन गरेँ त म अहिलेदेखि खाजासाजा भात बनाएर राख्थेँ भोकाएर आएको थियो होला तिन वर्ष कस्तो भयो भने आमाको मनभित्र एकदम ठुलो हेर्ने चाहना छ चा। हजारौँ आमाहरूका छोराहरू विदेशिएका छन् बितिसेका छैनन् भने कुनै न कुनै सहरमा बसेका छन् र त्यो गाउँ बस्तीमा आमा बा एक्लै हुनुहुन्छ भनेर मनकारी छोराहरू काहीँ न काहीँ दिदीबहिनीहरू भेटघाट भएन भनेर त्यतातिर लाग्नु भएको छ सबैजनालाई यो दिपावली छठको हार्दिक मङ्गलमय शुभकामना र अब मखमली गोदावरी सयपत्री फुलका कुराकानी माला उन्दै हुनुहुन्छ काठमाडौँतिर फुल लिएर जानुपर्छ बेच्नुपर्छ दुई चा, चार पैसा ल्याएर यहाँ साउको ऋण तिर्नुपर्छ हिजो अस्ति दसैँमा ऋण लागेको छ खसी किन्दाखेरि उधारो लिएर आएको बाबु अब जोरी पारीको अगाडि त राम्रै गर्नुपर्छ भनेर रा हजारौँ बाआमाहरूले खसी उधारो ल्याएर साप पछि तिर्छु है भनेर ल्याएर पाहुना पासालाई हुनुहुन्छ राम्रै हुनुहुन्छ मनकारी हुनुहुन्छ भन्ने बनाउनु भएको छ मनमा अति पीडा छ त्यही फुल बेचेर भए पनि आधी पैसा ल यो पैसा आयो भन्न पाए मेरो मन पनि खुसी हुन्थ्यो निन्द्रा लाग्दैन बाबु ऋणले मलाई ऋण निन्द्रा लागेको छैन साउ बोल्नै छोडे यत्रो राम्रो थियो सम्बन्ध राम्रो थियो के कसो थियो दुःख सुख साटासाट हुन्थ्यो त्यो खसी ल्याइदिएर समयमा पैसा नतिर्दाखेरि बोलचालै हुन छोडो दसैँदेखि अहिलेका कुराकानी अब विदेश गएका छोरालाई तल्लो गहिरी खेत बन्दकी राखेर रा पैसा लिएर रा पठाएको बन्दकीको समय पनि सकियो अब तिम्रो खेत तिमी नै लैजाऊ मेरो पैसा देऊ भन्छन् यी यति दुःख बुढेसकालमा एकातिर अनुहार चाउरी परेकै छ चा। एकातिर केस फुलेकै छ अलिअलि खाना रुत्न छोडो अब त ठप्पै हुन थालो तो साउको त्यो छोराहरूलाई बाहिर पठाएको ऋणले भत् भत्भत्ती पोलेको छ त्यो पोलेको ऋण छोराले कोरोनाको कारणले विदेशबाट पैसा पनि पठाउनु पाएको छैन यी लाखौँ पीडा छन् ती पीडा भुल्नको लागि पनि मैले यहाँहरूलाई यो चौतारामा एकैछिन बसेर भए पनि दुःख सुख साटासाट गरौँ है भन्छु एकजना मित्र आउनु भएको छ को हुनु नमस्कार हेलो हजुर नमस्ते भाइ नमस्कार दिदी नमस्कार आराम हुनुहुन्छ म ठिकै छु दिदी गाली गर्दैछु म

अनि फेरि त्यस्तो भयो अनि हिँड्नै लाग्यो मलाई लिन आइरहेछन् सुनाउनु भयो त्यही त अनि म हिँड्नै लाग्यो भाइलाई एकचोटि कल गर्छु तिन कति दुई तिन दिन कति दिन भयो म उता उतै भई अनि हिजो एकछिन हिजो बेलुका आइपुगेँ रिपिट हेरेको थिएँ अनि

<laughs> oh. mm -hmm. भाए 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 भाए। अब हाम्रो चाहिँ हामीले अलिकति सम्झाउने कुरा के छ भने अब दिन यति नै रहेछ अब फर्केर आउँदैनन् बाँच्नेले गरी खाने हो सङ्घर्ष गर्ने हो जिन्दगीमा एकचोटि जिएपछि केही न केही गर्नुपर्छ कसैको बिचैमा यात्रा तोडिन्छ यही भयो यहाँको दिदीको आफन्तलाई अब मैले त्यो मेरो बुहारीकै भाइ बुहारीकै भाइ हो रोएर अलाप बिलाप छ अब फेरि गाउँमा लिएरै गएको हुँ गोर्खामा आमा बुवा उतै हुनुहुन्छ असी वर्षको हुनुहुन्छ अनि यता लिएर आउनु भन्दा अपर जोड भयो हुँ लिएर गएको अनि सबै काठ के उतै अनि फेरि भाइ आज नाइटमा जाँदैछ अनि फेरि बुहारी त एक्लै अलाप बिलाप हुन्छ बच्चाहरू पनि छैनन् अनि

केही केही कुरा सावधानी अपनाउनु पर्ने कुरा छन् युवाहरूले यस्तै बिस अठार बिस पच्चिस तिसका युवाहरू यसरी हार्ट अट अट्याक अट हुने हो भने यसको कारण पत्ता लगाउनु पऱ्यो कारण त सबैलाई थाहा छ यहाँले जे सेवन गर्दै हुनुहुन्छ जे खाँदै हुनुहुन्छ गलत छ त्यही भएर अलिकति सावधानी अपनाउनु पऱ्यो जीवन लामो बनाउनु पर्छ छोटो होइन जिन्दगी लामो लामो यात्रा गर्नुपर्छ एक सय अठार उन्नाइस वर्ष बाँच्नुभएका आमा बाहरू तपाईँले कहिलेकाहीँ सामाजिक सञ्जालमा हेर्दै हुनुहुन्छ अर्कोजना मित्र आउनु भएको छ को हुनुहुन्छ <laughs> नमस्कार हेलो <आजूर। laughs> नमस्कार हजुर नमस्कार हजुर सन्जे हुनुहुन्छ म सन्जे छु हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ हजुर म स्याङ्जा के लक्ष्मी केसी बोलेको लक्ष्मी केसी बोल्नुभयो है हजुर हजुर स्याङजाबाट लक्ष्मी केसी बोल्नुभयो पहिलो पटक बोल्न पाएँ लक्ष्मीजीसँग होइन लक्ष्मी घर घरमा भित्रिउ सबैका घरमा लक्ष्मी भित्रिउन् पैसाको कमी कहीँ कसैलाई नहोस् हजुर नहोस् भने सबैको घरमा पुगिदिनु पर्यो स्याङजाबाट लक्ष्मी केसी स्याङजा लक्ष्मीजी अब फोन सकिए पनि लक्ष्मीजीकै मोबाइलमा पैसा पर्ने के हो लक्ष्मी पूजा भन्दैछौँ हामी घर घरमा लक्ष्मी भित्रिएपछि सबैका घरमा पुग्ने गरी लक्ष्मी भित्रिउन् अझै बढी गरी खाने वर्ग ज्याला मजदुरी गर्ने सदैव पसिना बगाउने जसको हिजो अस्ति पुरै धान भकारीमा छैन त्यतैतिर बगाएको छ र जसको बालबच्चालाई अलिक राम्रो बनाउन पाए हुन्थ्यो मेरो छोरालाई बोर्डिङ स्कुलमा पढाउन पाए हुन्थ्यो पढ्ने खालको छोरो थियो तर मैले सरकारीमा हालेँ सरकारी स्कुल नराम्रो भन्न खोजे होइन पढाइको आधारमा पल्लो घरकल त बोर्डिङ हाले छन् भने त्यही बोर्डिङ हाल्नुपर्ने धेरैजना गरिब दुखी काठमाडौँ उपत्यका होस् उपत्यका बाहिर हुनुहुन्छ लक्ष्मीजी सबैका घरमा दिन दुखीका घरमा पुगिदिनुहोस् है भ्रष्टाचारी लोभ लालची यस्ता घरमा नजानुस् जसको पल्लो घरमा बालबच्चा कहीँ मासु खान पाएन राम्रो कपडा लाउन नपाएर सधैँभरि दिनरात बा, बा आमासँग झै झगडा गरे ती बालबच्चाले तिनका घरमा पुगिदिनु होला जसले कौडा खेल्दै हुनुहुन्छ जुवा खेल्दै हुनुहुन्छ तिनका घरमा नजानुस् वृद्धाश्रममा गइदिनुहोस् बरु यता हस्पिटलको बेडमा पुगिदिनुहोस् लक्ष्मीजी यो लक्ष्मीको कामना गरेँ मैले लक्ष्मी पूजा लक्ष्मी भित्र्याउने भनिन्छ बाटाबाट ल्याएर घरको छेउ आँगनबाट भित्रसम्म पैसै पैसा राखेर दियो बाल्नुहुन्छ पर्सी हो त्यहाँ लक्ष्मीको बास होस् सबै दिनदुखी गरिबकामा होस् जो भ्रष्टाचार जो अ अन्यायहरूलाई गरिरहने त्यस कहाँ जानु आवश्यक छैन लक्ष्मीलाई अपहेलना गर्छन् त्यहाँ त्यहाँ धेरै जहाँ लक्ष्मी जुवा तास खेल्नुहुन्छ त्यहाँ गइरहनु आवश्यक छैन त्यहाँ त टन्नै छ त्यहाँ घर परिवार दिन दुखीहरू माग्ने आउँछन् उता फर्किएर बस्नुहुन्छ काहीँ न काहीँ केही न केही बाढी पीडित आउनुहुन्छ मृगौला फेर्नुपर्ने यति पैसा माग्या छ भनेर गाविस नगरपालिकाको सिफारिस बोकेर आउनुहुन्छ उता फर्किदिनुहुन्छ हो यस्ता कहाँ गइरहनु आवश्यक छैन जहाँ दिन दुखी छन् त्यहाँ लक्ष्मीले बास मा मा गर र जो सध्य्य हुनुहुन्छ सधैँभरि निरन्तर आफ्नो काममा लगानमा लागिरहनु भएको छ त्यो मुरल जस्तै भाउजूहरू त्यो बेसीतिर सधैँभ दु खिलो उता गरेर ती आफ्नो बालबच्चा सासु ससुरा सधैँभरि हुर्काइबढाइ गरिरहनुहुन्छ हो त्यो धान धेरै फलोस् त्यहाँ लक्ष्मीको बास होस् यसरी नै लक्ष्मीको बास सबै ठाउँमा नहोस् जहाँ भ्रष्टाचार दुर्गन्ध छ जहाँ अन्याय छ त्यहाँ गइरहनु आवश्यक छैन त्यहाँ लक्ष्मीको पनि अन्याय हुन्छ र दिन दुखीहरूको सेवामा लक्ष्मी भित्री हुन् सबैका घरमा यो कामना गर्छु र जाममै चौतारीमा छौँ यो चौतारो यहाँहरूको साझा चौतारो यहाँ पनि लक्ष्मी आएर बस्दिए हुन्छ कहिलेकाहीँ लक्ष्मीले बास गर्ने ठाउँ हो यहाँ दिन दुखी बा आमाका कुराकानी दुःखीहरूका कुराकानी गर्ने भएको हुनाले लक्ष्मी यहाँ पनि भित्रि र लक्ष्मीको अभाव कहीँ कतै कसैलाई नपरोस् भन्छु प्राकृतिक कुराले कानी गर्दाखेरि कहिलेकाहीँ हामी धेरै दुःखमा पर्छौँ दिन दुःखीहरूको सेवा सदैव गर्न परोस् दिनदुखीहरूको सेवा बा बाआमाहरूको सेवामा बा से बा सदैव तल्लीन भएर लाग्न यहाँलाई प्रेरणा मिलोस् आमा आँखा देख्नुहुन्न हिँड्न सक्नु न हजुरबा ओछ्यान थला पर्नु भएको छ ज्वरो आएको छ को अलिअलि खोकी लाग्न थाले छ साना बालबच्चाहरूलाई खोकी खोक्न थाले नाककाबाट सिँगन बग्न थाले छ यी यस्तो अलिकति सङ्केत यो यो समयले पनि त्यस्तो गराउँदैछ र सबैजना अभिभावकले आफ्ना बालबच्चा घरमा भएका वृद्ध धरो धरोहर भन्छौँ हामी उहाँहरूलाई वा, खुसी राखेर रा, त्यो घरमा सधैँभ लक्ष्मी भित्रौँ अर्को गीत हेरौँ त्यस पछाडि फेरि पनि भेटौँला अहै भन न भाइ हो देउसी रे रामरी भन देउसी रे शर्मीलाई भन देउसी रे यो रातो माटो चिप्लो बाटो औँसीको रातमा लड्दै पढ्दै दे आएका देउसी कुकुर भुकाउँदै आउँछन् देउसी घरमा कुकुर छ भने नयाँ नौलो मान्छे आयो भने कुकुर भुक्छ गाउँ बस्तीभरि यो औँसीको रात एकदम झलमल्ल होस् यो फुलै फुलको पर्व झिलिमिली पर्व सेलरोटी पकाउने पर्व घुमी घुमी आँगनीमा दिदीबहिनी दाजुभाइ सबैजना मिलिमिली देउसी राम्रोसँग खेल्ने वातावरण बनोस् तँ गाउँ तो, तो पहाड तँ हिमाल तो तराई सबैतिर देश विदेश प्रदेशतिर नेपालको संस्कृति देउसी यसरी खेल्छौँ सप्तरङ्गी टिका यसरी लगाउँछौँ फुलमालाको पर्व यो दाजुबहिनीको पर्व दिदीभाइको पर्व कहिल्यै नमेटिने यो पर्वले गाँसेको सम्बन्ध सधैँ प्रगाढ होस् दिदी भाइको कहीँनेरि खटपट कहिल्यै नहोस् हुन त हुँदैन पनि दिदी पढाइ घरमा हुनुहुन्छ सम्झना छ ती भान्जा भान्जी भिनाजु के गर्दै हुनुहुन्छ होला के गर्दैछन् दिदी अलिक रोगी रोगी थि के होला कसो होला बहिनीको सम्झना देश विदेश प्रदेश घर देशमा हुने दाजुभाइले पनि गर्नुहुन्छ यो राम्रो एउटा तिहारको यो सम्बन्ध ओखर दैलामा फोडिसकेपछि शत्रुलाई तीबाट त्यो ओखरसरी फोडेर दिदीबहिनी दाजुभाइको सम्बन्ध सदैव अजर अमर रहिरहोस् यो पर्वको यो शुभकामना पनि हो यतिखेर बेलुकी पख भयो यो बेलुकी प कतै न कतै खाजाको चर्चा चल्छ घरमा धेरै मान्छे हुँदाखेरि धेर घरमा अलिकति मान्छे गर्न सक्ने मान्छे हुँदाखेरिको रमाइलोपना अर्को पनि हुन्छ मान्छे नहुँदाखेरिको भए पनि भोक त सधैँभ लागि नै रहन्छ तिनै बालबच्चालाई रेखदेख गर्ने अनि गोठामा बा बाँधेका बाख्रा पाठालाई हेरचाह गर्ने बिस्कुन छर्छ कि भनेर एउटा लट्ठी लिएर मुढामा बसेर कतै न कतै केही न केही काम दामलो बाटेर होस् वा डोको बुनेर होस् हजुरबाले त्यो आँगन रुङ्दै त्यो बिस्कुन उठाउने काममा यी धेरैतिरका काम छन् त्यो गाउँ बस्ती घर आँगनतिर र यतिखेर खाजा खाने मेलो छ सहर बजार तराई पहाड जहाँ जहाँ हुनुहुन्छ तल बेसीतिर हुनुहुन्छ आलीको डिलमा बसेर खाजा खाने मेलो चलाउँदै हुनुहुन्छ सबैजना बेसीमै भए पनि कतै रोग व्याधि हुनुहुन्थ्यो डक्टरले काहीँ न काहीँ औषधि खानुस् है यो भनेर सिफारिस गर्नुभएको छ भने बेसीमा जाने दाजु भाउजूलाई पनि यतिखेर खाजा खाँदै हुनुहुन्छ औषधि खान नछुटाउनु भन्छु म र कतै घरमै बस्नुभएको छ सहर बजारमा बस्नुभएको छ भने यो बिहान एकपटक खाना खाइसकेपछि औषधि खानुभएको छ अब दिउँसो खाना खाइ खाजा खाइसकेपछि एकपटक औषधि खानुहुन्छ भरे नौ बजे यही कार्यक्रम दोहोरिँदाखेरि पनि कतै बिर्सिनु भयो भने औषधी खानुपर्छ र त्यही औषधिले त बाँचेको छ नि बाबु डक्टरले दिएर हो भन्नुहुन्छ हजुरबाले आँखा अलिक कमजोरी छ भाउ धमिलो धमिलो देख्छु छुट्याउनै नसक्ने भए साइलो हो कि माइलो हो भन्नलाई मलाई दोधार छ बाबु भन्नुहुन्छ यो मोतीबिन्दु भएछ यो यसो चेकअप गराउन पाए हुन्थ्यो अपरेसन गर्नु भन्छन् पैसा पनि छैन भन्नुहुन्छ हजुरबाका पीडा एकातिर छन् आमाका एकातिर छन् ती मुरेल जस्ती भाउजूको पीडा एकातिर छ ती बालबच्चालाई कसरी शिक्षा दीक्षा धेरै दिने भन्ने पीडा अर्कोतिर छ यो पीडै पीडाको यो जङ्गार तर्न खोज्दैछौँ हामी र हामी हरेस खाँदैनौँ हामी निरन्तर यात्रामा लाग्छौँ जसरी झ्याम्मै चौतारीको निरन्तरको यात्रामा यहाँहरूले साथ दिनुभएको छ यसरी नै यहाँहरूले गाउँ बस्तीमा सदैव दुःख सुख आखिरी एकचोटि जन्म लिइसकेपछि काहीँ न काहीँ केही लेखेर आएको छ त्यो कर्म पुरा गर्नुपर्छ र सबैजना सातवटा परदेश र देश विदेश परदेशमा हुनुहुन्छ बाआमा दाजुभाइ दिदीबहिनी सबैजनालाई यतिखेर यो दिपावली भित्रिन खोज्दैछ नजिकै छ यसको र छठको शुभकामना पनि र हाम्रा अन्य पर्वहरू छन् उँधौली उँधौली आउनै छ तिनै पर्वको पनि सबैजनालाई शुभकामना छ र यो पर्व संस्कार संस्कृति हामी तल्लो घर माथिल्लो घर फरक फरक आ, जात जाति भाषा भाषी भए पनि हामी एउटै एउटै घर परिवार जस्तो गरेर पल्लो घरमा गर दुख्दाखेरि मलाई पनि दुःखोस् हिमाल दुख्दाखेरि तराईलाई पनि दुखोस् पहाडलाई पनि दुखोस् त्यसरी नै हामी मिलेर बसेका छौँ यो निरन्तर यो मेलमिलाप सदियौँ वर्षसम्म निरन्तर राखी छोड्नुपर्छ र एकले पर्दा अर्कालाई और अर्म पर्म संस्कार संस्कृति हामी चलाइरहन्छौँ काठमाडौँ उपत्यकाभित्र हुनुहुन्छ धेरैजनाभित्र हुनुहुन्छ श्यामकुमार दाई के छ तिहार लागो फुल कतै व्यवस्था गर्दै हुनुहुन्छ दाजु विशाल नहरमा एकदम धेरै सम्झना छ महेन्द्र प्याकुरेल दाईलाई एकदम धेरै सम्झना छ मैले किनभने उहाँ अस्वस्थ हुनुहुन्छ अस्वस्थताको कारणले गर्दाखेरि धेरैतिर हिँडुल गर्न पाउनुहुन्न दाई औषधि पनि खाँदै गर्नुहोला शरीरको ख्याल गर्नुहोला यहाँलाई दिपावली छठको धेरै धेरै शुभकामना सावित्री सिल्लवाल मनमैजूतिर हुनुहुन्छ सामाकोशीतिर उहाँलाई पनि एकदम आमा पनि हुनुहुन्छ त्यहाँ उहाँलाई पनि एकदम धेरै धेरै सम्झना छ है तपाईँलाई दिपावली छठको शुभकामना छ तपाईँहरूलाई पनि एकदम धेरै शुभकामना धेरैजनाभित्रहरू हुनुहुन्छ ऋषिराम पौडेल गैँडाकोट पदम दाई दाङतिर बुवा आमा एकदम वृद्ध हुनुहुन्छ उहाँहरूलाई सेवा ढोक्छ ऋषिराम जीको आमा हुनुहुन्छ अलिक वृद्ध हुनुहुन्छ उहाँलाई पनि एकदम धेरै धेरै सेवा ढोक्छ सबैजनाले जहाँ जहाँ जा, खिलराज गुनी बुवा यता नुवाकोटतिर बस्नु भएको छ वृद्ध हुनुहुन्छ आश्रममा बस्नु भएको छ उहाँहरूलाई पनि धेरै उहाँलाई पनि दिपावली छठको हार्दिक मङ्गलमय शुभकामना बासुआ आचार्य दाई के छ कसो छ भनेर कहिलेकाहीँ फोन गर्नुहुन्छ दाई भाउजू घर परिवार सबैजनालाई एकदम धेरै धेरै दिपावलीको शुभकामना एकजना मित्र आउनु भएको छ को हुनुहुन्छ नमस्कार हेलो नमस्कार हजुर माया

फोन काटियो फोन काटिएको छ काठमाडौँ उपत्यका आसपासबाट हेर्दै हुनुहुन्छ सबैजनालाई एकदम धेरै धेरै सुस्वास्थ्यको कामना विष्णु सापकोटा राधा सापकोटा कृष्ण प्रसाद सापकोटा यता चाबेलतिर हुनुहुन्छ उहाँहरूलाई पनि धेरै धेरै सम्झना दिपावलीको हार्दिक मङ्गलमय शुभकामना सतहत्तर जिल्लाभित्र सातवटा प्रदेश देश विदेश प्रदेशतिर हुनुहुन्छ दाजुभाइ दिदीबहिनीको भेटघाट एकदम राम्रो होस् यो कामना विदेशबाट आकारदायीहरू हुनुहुन्छ काठमाडौँबाट कतिजना जाँदै हुनुहुन्छ सबैजनालाई धेरै धेरै शुभकामना विजय पौडेल हेलो सर नमस्कार भन्नुभएको छ विजयजीलाई पनि धेरै धेरै नमस्कार दिपावलीको र छठको हार्दिक मङ्गलमय शुभकामना प्रेम बम बोहोरा हाई भनेर लेख्नु भएको छ कुरबन हवारी लेख्नुहुन्छ हाई हजुर स्विट रिभेम्बर आएम फर्म नेपाल भारत मैत्री रेडियो श्रोता सङ्घ वीरगन्ज पर्सा डिस्ट्रिक्ट कमिङ सङ्घ डेलिकेटेड माई वाइफ बेगम भनेर लेख्नु भएको छ अर्को जनमित्र आउनु भएको छ को हुनुहुन्छ नमस्कार हेलो नमस्कार हजुर बोल्नु भएन मनकुमारी विश्वकर्माले हेर्दै हुनुहुन्छ उहाँलाई पनि धेरै धेरै सुस्वास्थ्यको कामना दिपावली छठको शुभकामना हेलो बोल्नु भएन समय पनि कम कम हुँदै गएको छ अलिक आइदिनु भएको छ चौतारामा बस्नुभएको छ भने एकैछिन कहाँबाट के आ, आ, को बोल्दै हुनुहुन्छ नमस्कार हजुर काठी उहाँ पनि बाहिरिनु भएको छ भगिमान तामाङ यता टोखातिर बस्नु भएको छ उहाँलाई पनि धेरै धेरै सम्झना छ बन्दना त्रिपाठी दिदी के गर्दै हुनुहुन्छ अब तिहार विशेष छ धेरैजनाको तिहार हुँदैन दसैँमा जो जसले दसैँ मनाउनु भयो दसैँको अन्तिम अन्तिमतिर जस जसको घर परिवार विहीन हुनुभयो त्यहाँ तिहार हुँदैन हिजो अस्ति दसैँमा घर जाने धेरैजना यात्रुहरू बस पल्टिएर होस् धेरै कुराले हुनुहुन्न यसपालि तिहारमा हुनुहुन्न यस्ता हजारौँ घटनाहरू छन् ती घरहरू एकदम निराश कता कता अँध्यारो जस्तो देखिन्छन् अर्कोजना मित्र आउनु भएको छ को हुनुहुन्छ नमस्कार हेलो के लाग्यो कान्छीको माया हुन्छ कि दुई दिनको थाम छाया mm. बनाइमा बसायो फुला मनैमा रसायो किराती mm. बनाइमा बसायो फुला मनैमा रसायो किराती नमस्ते हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ गीत मिठो गाइदिनु भयो लक्ष्मी गुल खड्का गुल्मीबाट लक्ष्मीजी लक्ष्मीजीहरूको पालो रहेछ यो दिपावलीमा लक्ष्मीजी पनि आउँदै हुनुहुन्छ होइन आराम हुनुहुन्छ गुल्मीतिर के छ मखमली सयपत्री फुलहरू कतिको बारीका पाटाहरूमा फोल्दैछन् लक्ष्मीजी अनि भैली खेल्ने देउसी खेल्नेको यसो चहल पहल के छैन छैन है लु लक्ष्मीजी अब मैले अघि भने दीपावलीको लक्ष्मी पूजामा सबैका घर घरमा दिन दुखीका घरमा धेरैजना लक्ष्मीभित्र जाउन् कहिल्यै लक्ष्मीको अभाव नहोस् लक्ष्मीजी आइदिनु भयो यहाँको घरमा पनि लक्ष्मीको कहीँ कतै अभाव नहोस् लक्ष्मीजीको घर परिवार छत छिमेक गुल्मीवासी सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनीलाई दिपावली अनि छठको हार्दिक मङ्गलमय शुभकामना थ्याङ्कयू है त लक्ष्मीजी नमस्ते लक्ष्मी खड्का यतिखेर गुल्मीबाट अब रामलाल सुमन आउनुभएको छ अन्तिममा रामलाल सुमन गुड आफ्टरनुन नमस्ते के छ खबर सन्चै हुनुहुन्छ नि म पनि ठिक छु प्रोग्राम सुन्दैछु आउँदै गरेको नेपालीहरूको महान पर्व दोस्रो पर्व भन्छौँ दिपावलीलाई हार्दिक मङ्गलमय शुभकामना भन्नुभएको छ रामलाल सुमन हाम्रो तर्फबाट पनि यहाँको घर परिवार इष्ट मित्रजन सबैजनालाई दिपावलीको हार्दिक मङ्गलमय शुभकामना नखेल्नु जुवा र तास धनको नासा जीवनको बनिभाषा मैले सदैव भनेको छु कौडा खेल्ने पैसो जुवा खेल्ने तास खेल्ने पैसो दिन दुखी गुरि गरिबको घर गर आँगनमा लक्ष्मी बनेर भित्रियौँ र जहाँ दुःख छ त्यहाँ सदैव लक्ष्मीले साथ दिउन् यो कामना गर्छु हजारौँ वृद्ध आश्रमतिर यता हस्पिटलतिर दिनदुखी गरिबीहरू हुनुहुन्छ जो एक छाक मिठो खाना पाए हुन्थ्यो भन्ने जो अलिक राम्रै लाउन पाए राम्रै गर्न पाए हुन्थ्यो कर्म त सधैँभरि गरेकै छु पसिना सधैँभरि बगाएकै छु के कारणले म जस्तो गरिब चाहिँ धनी बन्न सकिनँ भन्ने हजारौँको पीडा छ त्यहाँ लक्ष्मी पूजाको दिन लक्ष्मी बनेर भित्री दिनु होला लक्ष्मी पूजालाई धेरैको घरमा लक्ष्मी भित्री हुन् यो कामना छ र अब बिदा माग्ने बेला भयो सहर बजार देश विदेश प्रदेश घरदेशमा हुनुहुन्छ गर् मखमली सयपत्रीका फुलहरू घरभरि त्यो उज्यालो पर्व बनेर भित्रिएको छ माला उन्दै हुनुहुन्छ देशैभरका जनता देशैभरका राजनीतिक दलहरू यो माला उन्ने जसरी सबै जनताको गला गलामा दाजु बहिनीको गलागलामा जसरी सयपत्री मखमली फुलहरू हुन्छ न औलिने फुलहरू छन् ती कहिल्यै न गरी जनताको सेवामा सबैलाई ला लाग्न प्रेरणा मिलोस् काहीँ यस्तो भयो उस्तो भयो फुटे पार्टी फुटे काम गरेनन् यो जनताको नजरमा कहिले पनि त्यस्तो नहोस् यतिखेरै ग्यासको भाउ पन्ध्र सय पुर्याएको छ सरकारले दिन दुःखीहरूलाई यो तिहारको सामान चौपट्टै किनिसक्नु छैन तरकारी किनिसक्नु छैन बिहान बेलुका यसो तरकारी किन्ने मान्छे दाजु दाजुभाइहरू दिदी भाउजूहरूले सुनाएको कथा हो यो र यो चाडपर्वको मुखमा ग्यासको भाउ बढाउने पचास रुपियाँ भए पनि बच्चालाई कतै न कतै केही खाजा खुवाउन मिल्छ दिन दुखी गरिबहरूलाई गाह्रो छ र यस्तो भाउ आकाश पाताल कहिल्यै पनि यो आयल निगम चाहिँ कहिल्यै सम्पन्न भए कहिल्यै ऋण तिर्न सकिएन यति धेरै ऋण लाएछ भनेर कहिले यो दरिद्रता जस्तो देखिन्छ प्रत्येक वर्ष प्रत्येक महिना बढाएको छ बढाएको छ यस्तो नहोस् दिन दुखीलाई सेवा गर्ने सरकारको त्यतातिर इच्छा अलिक बढी होस् र जो जो किसान दाजुभाइहरू हुन्छ मल बिउ पाउनु भएको छैन गाउँ छर्ने बेला भएको छ त्यतातिर पनि सबैजनाले ध्यान दिनुहोला भन्दै भोलि फेरि यसरी नै यस्तै यस्तै दुःख सुखका कुराकानी जोड्दै हजारौँ बाआमाका आँखामा आँसु कहिल्यै नआओस् आँसु आउने वातावरण कसैले कसैलाई नबनाउनु होला मुखबाट छुच्चो तिखो कसैलाई कहीँनेरि बिजाउँदाखेरि म खुसी हुन्छु भन्ने भावना काहीँ कतै नरहोस् सबैजनालाई सुखी मिठो बोलिदिनुहोस् संसार जित्नु तपाईँले नै हो र सम्पूर्ण बालबच्चा वृद्ध बा आमालाई अब यो चिसोले अलिकति दम रोगलाई समस्या छ त्यतातिर नि हेरचाह गर्नुहोला भन्दै अब यात्रा गर्दै हुनुहुन्छ कलङ्की बालाजु कोटेश्वरबाट बाहिरिँदै हुनुहुन्छ तिहार मनाउने सुरमा जाँदै हुनुहुन्छ सबैजनालाई शुभयात्रा काठमाडौँ आउँदै हुनुहुन्छ सबैजनालाई शुभयात्रा गुरुजी बिस्तारी लानुहोला भन्दै म सूर्य भण्डारी अर्को एउटा गीत छोड्दै विदा भएँ हस्त नमस्कार